10औं साधारण सभामा चाहिँ अब हाम्रो शेयरहोल्डर महानुभावहरूले चाहिँ अत्यन्त जुम मार्फत अत्यन्त सक्रिय सहभागिता जनाउनु भयो र उहाँहरूले चाहिँ ब्याङ्कलाई चाहिँ आगामी दिनहरूमा के कसो गर्नुपर्ने सरसल्लाह सुझाव पनि दिनुभएको छ र त्यसलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्नेछौँ र हामीले साधारण सभा मार्फत 8.42% दरले हामीले चाहिँ बोनस सेयर त्यसमा 8% चाहिँ बोनस सेयर दिने र 0.42% चाहिँ बोनस सेयरको लागि जुन ट्याक्स तिर्नुपर्छ त्यो चाहिँ क्यासमा दिने भनेर नगद लाभांश करको लागि 0.42 र 8% बोनस सेयर सहित हामीले 8.42 चाहिँ हामीले वितरण गर्ने चाहिँ निर्णय गरेका छौँ र सिभिल ब्याङ्कको हिस्ट्रीमा चाहिँ तपाईँको इयर एन्ड इयर हेर्ने हो भने यो चाहिँ सबैभन्दा हाइएस्ट हो अहिलेसम्म लाभांश र विगत 3 वर्षमा हामी निरन्तर रूपमा चाहिँ बढ्दै गएको छ। 3 वर्ष अगाडि हामीले 4.05% दिएका थियौँ। गत साल हामीले 76 असारमा शान्तमा हामीले 6.57% दियौँ र यसपालि हामी 8.42% दिन सफल भएका छौँ र हाम्रो शेयरहोल्डर प्रवर्तक महानुभावहरू यसबाट चाहिँ एकदमै उत्साहित हुनुहुन्छ र आगामी दिनमा पनि हामी चाहिँ अब यसलाई चाहिँ अझ निरन्तर रूपमा चाहिँ बढी गर्ने अझ लाभांश अथवा चाहिँ शेयरहोल्डर्स रिटर्न चाहिँ बढी गर्ने भन्ने हिसाबले चाहिँ हामीले आफ्नो कार्यक्रमहरू तर्जुमा गरेका छौँ र साधारण सभाले अब अहिलेको जल्दो बल्दो कुरा चाहिँ मर्जर एक्विजिसनको कुरालाई पनि हाम्रो बोर्डलाई चाहिँ अनुमति दिएको छ, अधिकार त्यायोजन गरेको छ। त्यो एउटा पाटो छ र व्यावसायिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामी ग्रोथकै मोडमा छौँ। विगत 7 महिनामा भनौँ, विगत 7 महिनामा हामीले कर्जातर्फ चाहिँ 34% को ग्रोथ हासिल गरेर 72 अरबको कर्जा पुर्याउन सफल भएका छौँ भने डिपोजिटतर्फ 30% को ग्रोथ हासिल गरेर 78 अरबको चाहिँ हाम्रो ग्रोथ भएको छ। अब असार मसान्तसम्ममा चाहिँ हामी 83-84 अरब चाहिँ हामी कर्जा पुर्याउने र 87-88 अरब 90 अरबसम्मको चाहिँ डिपोजिट पुर्याउने हिसाबले हामी चाहिँ योजना बनाएर अगाडि बढिरहेका छौँ र ब्याङ्कको चाहिँ समग्र रूपमा जुन हाम्रो पहिलाको पीडा थियो एनपिए निरन्तर रूपमा चाहिँ विगत 4 वर्षदेखि एनपिए घट्दै आएर हाम्रो 73 असारमा शान्तमा 4.49% को एनपिए थियो। त्यो चाहिँ निरन्तर रूपमा घट्दै आएर अहिले चाहिँ गएको असारमा शान्तमा चाहिँ 1.9% मा झर्यो र अस्ति पुसमा शान्तसम्म आइपुग्दाखेरि 1.7% मा झरेको छ र यो चाहिँ हामी आउँदो असारमा शान्तसम्ममा चाहिँ यो चाहिँ 1% को हाराहारीमा ल्याउने हिसाबले हामी काम गर्दैछौँ। त्यस हिसाबले गर्दाखेरि ब्याङ्क चाहिँ निरन्तर रूपमा प्रगति उन्मुख छ। कर्जाको गुणस्तरको हिसाबले, व्यवसायको आयतनको भोल्युमको हिसाबले र हामी अब सँगसँगै प्रफिटेबिलिटीमा पनि हामी अगाडि बढ्छौँ र जहाँसम्म मोनेटरी पोलिसीको कुरा छ, मोनेटरी पोलिसी चाहिँ असारमा आएको मोनेटरी पोलिसी जस्तै अहिलेको मोनेटरी पोलिसी पनि एकदमै चाहिँ अकोमोडेटिभ छ हैन र हाम्रो पनि र नेपाल राष्ट्र ब्याङ्कको पनि बुझाइ के हो भने व्यावसायिक क्षेत्र सर्भाइभ गर्यो भने उनीहरूको व्यवसाय दिगो भयो र उनीहरूलाई चाहिँ उनीहरूको व्यवसाय गर्ने क्षमता अभिवृद्धि भयो भने चाहिँ ब्याङ्क र वित्तीय क्षेत्र पनि राम्रो हुन्छ भन्ने बुझाइ हो र त्यही बुझाइ अनुसार राष्ट्र ब्याङ्कले पनि यो अकोमोडेटिभ मोनेटरी पोलिसी ल्याएको छ र जुन सुविधाहरू हिजोको दिनमा थियो त्यो कायमै राखेको छ र त्यसले चाहिँ निश्चित रूपमा व्यावसायिक क्षेत्र उद्योगी व्यवसायहरूलाई चाहिँ त्यसले फाइदा नै पुर्याउँछ र त्यसको फाइदा समग्र रूपमा सिभिल ब्याङ्क मात्रै होइन सम्पूर्ण ब्याङ्किङ क्षेत्र लगायत वित्तीय क्षेत्रले त्यसको फाइदा पाउँछ र त्यसको अल्टिमेट फाइदा भनेको फेरि देशको चाहिँ अर्थतन्त्रलाई जाने हो र देशको अर्थतन्त्र चाहिँ सुदृढ हुने, दिगो हुने हुन्छ। त्यो हिसाबले चाहिँ मोनेटरी पोलिसीको अहिलेको चाहिँ एकदमै राम्रो छ। अब राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसी अनुसार साउनमा आएको मोनेटरी पोलिसी अनुसार चाहिँ धेरै जसो कस्टमरहरूले, क्लाइन्टहरूले, ऋणीहरूले चाहिँ रिहेबिलिटेसन लोन अथवा बिजनेस कन्टिन्युटी लोनहरू चाहिँ लिइसकेकै अवस्था थियो तर केही ग्राहकहरू सबै ब्याङ्कको एउटा दुईटा ब्याङ्क ग्राहकहरू कुनै ग्राहकहरू चाहिँ
पहिला लिनु पर्दैन कि हामी आफै व्यवस्थापन गर्छौँ भनेको, तर पछि गएर व्यवस्थापन गर्न नसकेको अवस्थाले चाहिँ छुटपुट हुन गएको हो। कुनै कुनै ग्राहक चाहिँ अब होइन लिने भन्दै विभिन्न कारणले गर्दाखेरि उहाँहरूको स्वास्थ्यको कारण अथवा चाहिँ अरू व्यवसायिक कारणले गर्दाखेरि यो रिहेबिलिटेसन्सहरू अथवा बिजनेस कन्टिन्यू लोनहरू लिन नसकेको, त्यस्तो छुटपुट भएको हरेक ब्याङ्कको चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा क्लाइन्टहरू छ। ती क्लाइन्टहरूलाई पनि यो सुविधा पुगोस् र उनीहरूले पनि फेरि आफ्नो व्यवसायलाई चाहिँ निरन्तरता दिन सकोस् भन्ने उद्देश्यले राष्ट्र ब्याङ्कले यो समय लम्ब्याएको हो। र यो लम्ब्याएको समयभित्र ती छुटपुट भएका क्लाइन्टहरू जो चाहिँ उद्यमी व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ अब यो रिहेबिलिटेसनहरू लोनहरू दिएर उहाँहरूलाई चाहिँ सकेसम्म उनीहरूलाई पुनर्जागृत गर्ने, उनीहरूलाई चाहिँ रिभाइभ गर्ने र त्यसको स्वाभाविक रूपले त्यसको फाइदा चाहिँ ग्राहकहरू आफैलाई पनि पर्छ र ब्याङ्कहरू सबैलाई पर्छ। त्यसको फाइदा सिभिल ब्याङ्कलाई पनि आउँछ कालान्तरमा। अहिले तत्कालको रूपमा चाहिँ त्यस्तो नदेखिए पनि नाफामा हिट त अहिले समग्र कोभिडको कारणले समग्र ब्याङ्किङ क्षेत्रले नै त्यसले हिट गरेको छ। गत वर्षको तपाईँले असार मसान्तको डाटा हेर्ने हो भने नि करिब तपाईँको 10 अरबभन्दा बढी चाहिँ तपाईँको ब्याङ्किङ क्षेत्रको नाफा घटेको छ, जुन चाहिँ सरदरमा हरेक वर्ष चाहिँ 15% नाफा बढ्थ्यो भने यसपालि चाहिँ 15-16% नाफा घटेको अवस्था छ होइन। त्यो पहिल्यै परिसक्यो। अब अहिलेको अवस्थामा पनि सबै ब्याङ्कको नाफा चाहिँ कुनै कुनै ब्याङ्कले अलिकति बढी गरेको छ, नत्र भने धेरै जसो ब्याङ्कको नाफा चाहिँ पोहोरकै पुसमसान्तको तुलनामा अथवा त्योभन्दा घटेको अवस्था छ। र यो कारणले पनि अब केही नाफा त घट्ला, तर हामीले हेर्ने भनेको चाहिँ क्षणिक अहिलेको 6 महिनाको 3 महिनाको नाफा हेर्ने होइन। ब्याङ्किङ वित्तीय व्यवसाय भनेको चाहिँ तपाईँको एकदमै लङ टर्म व्यवसाय हो। हामीले हाम्रो नाफा मात्रै होइन, अघि नै मैले भने उद्यमी व्यवसाय र समग्र अर्थतन्त्रको नाफा र त्यसको दिगोपना कसरी हुन्छ त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले पनि त्यही हिसाबले ल्याएको छ। त्यस कारणले गर्दाखेरि कालान्तरमा यसले चाहिँ उद्योगी व्यवसायी र समग्र अर्थतन्त्रलाई राम्रो गर्ने हुनाले त्यसको फाइदा फेरि ब्याङ्किङ क्षेत्रलाई नि ब्याङ्किङको स्टेबिलिटीमा अथवा दिगोपनामा त्यसले चाहिँ सकारात्मक भूमिका खेल्ने हुनाले यसले चाहिँ कालान्तरमा राम्रै गर्छ। अब एनपिएल त तपाईँको हरेक समयमा केही न केही भइ नै रहेको छ। व्यवसाय गरेपछि सबै व्यवसायले चाहिँ 100% राम्रो गर्छ भन्ने जरुरी छैन। हिजोको दिनमा पनि ओभरअल कमर्सियल ब्याङ्कको इन्डस्ट्री सेक्टरको प्री कोभिड सिचुएसनमा 1.53% इन्डस्ट्रीको एनपिएल थियो र अहिले कोभिड लागेपछि अहिलेको अवस्थामा चाहिँ 1.73 1.75 को हाराहारीमा अलिकति एनपिएल बढेकै अवस्था छ। तर अहिले चाहिँ भ्याक्सिनेसन आइसकेपछि र व्यावसायिक क्षेत्र चाहिँ केही क्षेत्रलाई छोडेर जस्तो अब टुरिज्म सेक्टर, त्यो टुरिज्ममा पनि डोमेस्टिक होइन इन्टरनेसनल टुरिज्म, इन्टरनेसनल ट्राभलर्समा डिपेन्ड गर्ने टुरिज्म इन्डस्ट्री, स्कुल कलेजेसहरू, सिनेमा हलहरू, यिनीहरू बाहेक अरू क्षेत्र अब प्रायः जसो सबै चाहिँ रिभाइभलमा आइसक्यो भनेपछि यो जुन चाहिँ एनपिए बढेको थियो अहिले पेन्डेमिकको कारणले गर्दाखेरि व्यवसायहरू चाहिँ धाराशायी हुने स्थिति थियो, त्यो अब भावी दिनमा यो सुध्रिन्छ। हामी त्यसमा चाहिँ एकदमै सकारात्मक छौँ र सुध्रिन्छ नै। त्यो सुध्रिएको अवस्थामा पनि तपाईँको फेरि 1.53% त एनपिए हुन्छ। त्यो मध्ये कसैको 3-4% होला, कसैको 1% भन्दा तल होला। एभरेजमा 1.5% एनपिए चाहिँ इन्डस्ट्रीमा रहि नै राख्छ र पेन्डेमिककै कारणले बढेको एनपिए चाहिँ अबको 1-1.5 वर्षमा चाहिँ यो चाहिँ रिभाइभ हुन्छ, रिकभर हुन्छ भन्ने हामीलाई लाग्छ। पहिलो कुरो त प्रक्षेपण चाहिँ तरलता कम हुन्छ भन्ने होइन, बढी नै हुन्छ भन्ने नै थियो। किनभने हामीले अनुमान गर्दाखेरि चाहिँ पोहोरको चैतमा जब पेन्डेमिक लाग्यो त्यसपछि चाहिँ व्यवसायहरू उद्योग व्यवसायहरू चल्न सकेन। नचल्दाखेरिको इम्पोर्ट एक्सपोर्ट केही पनि नहुँदाखेरि कर्जाको माग घट्छ र घट्यो पनि होइन। रेमिटेन्स पनि घट्छ भनेको थियो, तर रेमिटेन्स घटे पनि तपाईँको ब्रोड मनी एक्सपेन्सन जुन हुन्छ, इन्ट्रेस्ट रेटबाट हुने इन्कमहरू अनि गभर्मेन्ट कलेक्सनबाट हुने इन्कमहरू जुन चाहिँ 8.5 महिना काम गरेको थियो पोहोरको साल, त्यसबाट हुने र त्यसबाट बचत हुने र
हरेक तपाईँको 3-3 महिनामा 53-54 अरब रुपियाँ त ब्याजकै आम्दानीबाट ब्रोड मनी एक्सपेन्सन भइरहेको हुन्छ। त्यो तरलता त सिस्टममा रहिराख्छ नि। त्यसैले गर्दाखेरि हामीले त्यो ब्रोड मनी एक्सपेन्सन 53-54 अरबले हरेक क्वार्टरमा हुन्छ। ट्याक्स कलेक्सनहरू पनि 8 महिना काम गरेको हिसाबले केही न केही ट्याक्स कलेक्सन पनि हुन्छ, तर रेमिटेन्स चाहिँ केही घट्छ। त्यसैले गर्दाखेरि ब्यालेन्सिङ गर्दाखेरि तरलता चाहिँ पोजिटिभै हुन्छ भन्ने हाम्रो अनुमान थियो हैन। किनभने क्रेडिट डिमान्ड त शून्य हुन्छ। त्यसैले गर्दाखेरि हामीले त्यसरी चाहिँ तरलता चाहिँ अलिकति बढी नै हुन्छ होला भन्ने अनुमान गरेका थियौँ र त्यो हिसाबले तरलता बढेको पनि हो। त्यसमा अझ बढी तरलता के भयो भने रेमिटेन्स पनि सोचेको भन्दा बढ्यो हैन। रेमिटेन्स चाहिँ हामीले घट्छ भनेको कुरामा 11% 12% बढ्यो। अरू चाहिँ हामीले अनुमान गरे अनुसारै बढ्यो। कर्जाको डिमान्ड चाहिँ तपाईँको असार साउनसम्म त त्यो त कर्जाको डिमान्ड त जिरो नै थियो हैन। अझ उल्टा कर्जा चाहिँ घट्दै थियो सबै ब्याङ्क हैन। त्यसकारणले गर्दाखेरि तरलता हुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ, तर यति धेरै हुन्छ भन्ने अनुमान चाहिँ गरेका थिएनौँ। सोचेको भन्दा अलिक बढी भयो, तर तरलता चाहिँ बढी नै हुन्छ भन्ने अनुमान थियो। र साउनदेखि यता आएर चाहिँ अब कतिपय ब्याङ्कले चाहिँ अझै यो स्थिति के हो भनेर कन्जर्भेटिभ वेमा बसे। हामी लगायत केही ब्याङ्कहरूले चाहिँ होइन अब बिस्तारै चाहिँ सिचुएसन अब भ्याक्सिन पनि आउँछ र मान्छेको मानसिक रूपले पनि मान्छे सधैँभरि घर कोचेर बस्न सक्दैन, बाँच्नको लागि केही न केही गर्नुपर्छ र व्यावसायिक वातावरण चाहिँ केही क्षेत्रहरू छोडेर व्यावसायिक वातावरण चाहिँ अब चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले केही ब्याङ्कहरूले चाहिँ अग्रेसिभली लगानी गर्न थाले। त्यसको परिणामस्वरूप अहिले हेर्नुभयो भने तपाईँको डिपोजिट भन्दा कर्जा चाहिँ बढी भएको ग्रोथ भएको अहिलेको अवस्था छ हैन। र जहाँसम्म चाहिँ यो तरलता बढी हुँदाखेरि अनुत्पादक क्षेत्रमा गएको भन्ने छ। अब अनुत्पादक क्षेत्रमा त्यति धेरै गएको जस्तो लाग्दैन। शेयर मार्केटमा अलिकति पहिलाको तुलनामा गएको हो, तर त्यो शेयर मार्केटलाई हामीले पुरै अनुत्पादक भन्न पनि मिलेन। त्यसले चाहिँ एउटा देशको क्यापिटल मार्केटलाई चाहिँ भाइब्रेन्ट बनाउँछ हैन। त्यसले गर्दाखेरि मान्छेले चाहिँ त्यताबाट पनि अब जान्ने मान्छेले कमाउँछ पनि, नत्र भने कम्तीमा पनि मान्छेलाई चाहिँ पुँजी निर्माणप्रति चाहिँ एउटा खालको चाहिँ सचेतना ल्याउँछ। र त्यो सबै ब्याङ्कले एउटा नेपाल राष्ट्र ब्याङ्कले तय गरेको रुल्स रेगुलेसन्स र आफ्नो ब्याङ्कभित्रको पनि रुल्स रेगुलेसन्सभित्र बसेर गर्ने हुनाले त्यो चाहिँ फेरि एकदम यो भोलि डुबी नै हाल्छ, गइ नै हाल्छ भन्ने पनि होइन। र त्यो भनेको फेरि राष्ट्र ब्याङ्कले एउटा सिलिङ राखिदिएको छ हैन। आफ्नो कोर क्यापिटलको 40% भन्दा बढी लगाउन पाउँदैन र त्यतिको रिस्क थेक्न सक्ने ब्याङ्कहरू सबैसँग त्यो क्षमता छ। त्यही रिस्क बेरिङ क्यापासिटीभित्र, रिस्क बेरिङ एपिटाइट जति छ त्यो भित्र बसेर सबै ब्याङ्कहरूले गरेको छ। अब केहीले गरेको छैन, केहीले अलि बढी गरे होला। त्यसैले गर्दाखेरि अहिले चाहिँ अरू क्षेत्रमा पनि अब स्टिल, सिमेन्ट लगायत कन्स्ट्रक्सन सेक्टरमा पनि धेरै चाहिँ अब लगानी बढिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि समग्रमा अर्थतन्त्र चाहिँ अब अहिलेको नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी र जुन चाहिँ हाफ इयरली रिभ्यू भयो र ब्याङ्कहरू आफैले चाहिँ जुन तदारुकताका साथ ग्राहकहरूलाई दिनुपर्ने सुविधाहरू, राष्ट्र ब्याङ्क मार्फत आएका नीति निर्देशन अन्तर्गत आएका सुविधाहरू र ब्याङ्कहरू आफै चाहिँ प्रोएक्टिभ भएर दिन सक्ने सुविधाहरू जुन दिएको छ, त्यसले गर्दाखेरि चाहिँ समग्र रूपमा उद्योगी व्यवसाय र अर्थतन्त्र चाहिँ एकदमै सेपमा छ। र हामीले जुन हिसाबले अर्थतन्त्र धाराशायी हुन्छ भनेर सोचेका थियौँ त्यो हुने अवस्था छैन। हामी चाहिँ बजेटले चाहिँ 7% को जिडिपी ग्रोथ एन्टिसिपेट गरेको भए पनि म आफ्नो व्यक्तिगत रूपमा, यो अथेन्टिक होइन, व्यक्तिगत रूपमा 4.5 देखि 5% को जिडिपी ग्रोथ चाहिँ हामी कम्फर्टेबली अचिभ गर्छौँ भन्ने लाग्छ। कर्जाको डिमान्ड चाहिँ बढिराखेको छ। त्यो भनेको चाहिँ अब व्यवसायको चाहिँ अब नर्मल भन्छ के नर्माल्सी, अब त्यो के भन्छ नेपालीमा ठ्याक्कै, व्यवसाय चाहिँ अब चाहिँ राम्रो हुँदैछ भन्ने, वातावरण राम्रो हुँदैछ, कारोबार बढ्दैछ भन्ने कुरा यो चाहिँ यो सङ्केत गर्छ हैन। त्यसैले गर्दा कर्जाको माग बढिराखेकै छ, डिपोजिट पनि तपाईँको बढिराखेकै छ हैन। सरकारी खर्च भएको छैन, तर कर चाहिँ तपाईँको
नियर टु टार्गेट जति चाहिँ सरकारले चाहिँ एन्टिसिपेट गर्दै भन्सार कलेक्सन कर चाहिँ सरकारले प्रक्षेपण गरे अनुसारै चाहिँ कलेक्सन भइरहेको छ। यो सबै हिसाबले चाहिँ औद्योगिक वातावरण व्यावसायिक वातावरण चाहिँ पहिलाभन्दा गएको 9 महिना 10 महिनाभन्दा धेरै चाहिँ के अरे इम्प्रुभ भएको रिकभर भएको भन्ने देखिन्छ हैन। त्यसैले गर्दाखेरि त्यसको स्वाभाविक परिणाम भनेको चाहिँ मान्छेले चाहिँ अब नयाँ उद्योग स्थापना गर्न चाहने अथवा भएको उद्योगलाई चाहिँ थन्केर बसेको थियो भने अब फेरि त्यसलाई रिभाइभल गर्न चाहने, त्यो कारणले चाहिँ कर्जाको माग बढ्ने त्यो स्वाभाविक प्रक्रिया अगाडि सुरु भइसक्यो। यो चाहिँ समग्र रूपमा राम्रो छ। अब यसले गर्दाखेरि अहिले चाहिँ लिक्विडिटी चाहिँ बिस्तारै यो जुन गएको 8-9 महिनामा जुन चाहिँ लिक्विडिटी चाहिँ एकदम फ्लस थियो, धेरै थियो, त्यो चाहिँ बिस्तारै सङ्कुचन हुँदै आएको छ। तर अहिले नै फेरि पुग्दै पुगेन अथवा त्यो एकदमै 2 वर्ष अगाडिदेखिको चाहिँ डिपोजिट क्रन्च अथवा लिक्विडिटी क्रन्चको सिचुएसन चाहिँ छैन। मलाई लाग्छ यो अहिलेको हिसाबले चाहिँ व्यावसायिक वातावरण बन्दै जाने हो र कर्जाको माग बढ्दै जाने हो भने हामी चैत वैशाखसम्ममा चाहिँ अलिकति चाहिँ टाइट सिचुएसनमा पुग्छ होला भन्ने चाहिँ मलाई लाग्छ। तर फेरि असारमा चाहिँ सरकारी खर्च भइहाल्छ अनि फेरि लिक्विडिटी फ्लस हुन्छ। सो रियल क्रन्च चाहिँ अब व्यावसायिक वातावरण सुध्रिँदै गएर यही हिसाबले चाहिँ बढ्दो तरिकाले गयो भने चाहिँ अर्को कार्तिक मङ्सिरमा चाहिँ क्रन्च आउँछ भन्ने मलाई लाग्छ। किनभने अब सरकारले असारमा खर्च गर्छ, असार साउन त्यो 150-200 अरब खर्च गर्छ, असार साउन मार्केटमा पैसा हुन्छ अनि त्यो असार साउनमा आएको पैसा फेरि बिस्तारै चाहिँ तपाईँको चाहिँ भदौ असोज कार्तिक हुँदैपछि ब्याङ्कले लगानी गरिसक्छ। किनभने क्रेडिट डिमान्ड बढ्दै गयो भने असारमा नर्मल्ली ब्याङ्कहरूले पनि धेरै लगानी गर्दैन, ग्राहकहरूले पनि धेरै माग्दैन। असारमा पैसा उठाउने ब्याङ्कले लोन तिर्ने नै हुन्छ, ग्राहकहरूको पनि व्यापारीहरूको पनि हैन। सरकारलाई कर तिर्ने, ब्याङ्कलाई लोन तिर्ने र ब्याङ्कले पनि धेरै लोन नदिने, बुक म्यानेज गर्ने, बुक म्यानेज गर्ने गर्छ। त्यसले गर्दा असारमा आएको पैसा त साउन भदौसम्म त रहन्छ हैन। त्यसपछि पनि औद्योगिक वातावरण राम्रो हुँदै गयो भने साउन भदौदेखि फेरि नयाँ चाहिँ डिमान्ड दसैँ तिहारदेखि लिएर सबै नर्मल। यसपालि त दसैँ तिहार भएन, त्यही भएर क्रेडिटको डिमान्ड भएन। साउनदेखि नै तपाईँको चाहिँ दसैँ तिहारको डिमान्डको लागि चाहिँ कपडादेखि लिएर खानपिनदेखि लिएर सबै कुराको चाहिँ डिमान्ड बढ्न थाल्छ अनि त्यसको लागि लोन क्रेडिट बढ्छ हैन। त्यो हुन थालेपछि चाहिँ अनि हाम्रो मोनिटरी एक्सपेन्सन भनेको त अर्निङ भनेको त उही जिडिपीबाट नेसनल सेभिङ्सबाट जति सेभिङ्स हुन्छ अथवा रेमिटेन्स सेभिङ्स जे आउँछ त्यसैबाट चाहिँ पैसा फ्लो हुने हो यो। अनि इन्ट्रेस्ट ब्रोड मनी एक्सपेन्सनबाट जुन इन्ट्रेस्ट आउँछ त्यसैको थपेर हुने हो, त्यो त फेरि लिमिटेडै हुन्छ। फेरि त्यसमा क्रेडिट डिमान्ड चाहिँ कन्जम्सनको आधारमा ग्रोथ हुँदै जाने, डिपोजिट सप्लाई चाहिँ स्ट्याटिक हुँदै एउटा लेभलमा मात्रै बढ्दै जान्छ डिपोजिट पनि। तर डिपोजिटको ग्रोथ 10% भएको छ, क्रेडिटको ग्रोथ चाहिँ 21% भयो भने चाहिँ नेचुरली त्यहाँनिर गएर टाइट हुने सिचुएसन आउँछ। त्यो टाइट हुने सिचुएसन चाहिँ कार्तिक मङ्सिरमा गएर आउन सक्छ। र यो व्यावसायिक वातावरण यस्तै बनिराख्यो भने अहिले चाहिँ तत्काललाई चाहिँ त्यो यो असारसम्म चाहिँ म त्यो टाइटै हुने सिचुएसन देख्दिनँ। बेस्ट युटिलाइजेसन चाहिँ वैशाखसम्ममा चाहिँ यो अहिले भएको लिक्विडिटी चाहिँ युटिलाइज हुन्छ भन्ने लाग्छ मलाई। त्यसलाई सबभन्दा पहिला त यसलाई लोन लस प्रोभिजनिङ धेरै राखेकोमा राम्रो मानिदिनुपर्छ तपाईँहरूले हैन। किनभने चाहिँ हामीले त्यसलाई चाहिँ लोन लस प्रोभिजनिङ नगरिकन नाफामा देखाए पनि हुन्थ्यो हैन। हामीले जे कमाएको छ कमाएको कुरालाई चाहिँ भोलि यो लोनलाई चाहिँ समस्या हुन सक्छ है भनेर त्यो चाहिँ हामीले ब्यालेन्स सिटमा प्रोभिजन गरेर राखेका छौँ। एउटा कुरा त्यो राम्रो पक्ष त्यो हो, त्यो रिजर्भ क्रिएट गरेर राखेको आफ्नै कमाइबाट हैन। अर्को कुरा चाहिँ के हो भने यो अहिले लोन लस प्रोभिजनिङ चाहिँ 142% किन राख्नु पर्यो भन्दाखेरि हाम्रो एनपिए चाहिँ जति छ त्यति नै छ हैन। एनपिए को कुनैमा 100% प्रोभिजनिङ होला, कसैमा 50% प्रोभिजनिङ होला, कसैमा चाहिँ 25% मात्रै प्रोभिजनिङ होला एनपिएमा हैन। तर हामीले एक्स्ट्रा प्रोभिजनिङ चाहिँ केमा गर्यौँ भने वाच लिस्टमा गर्यौँ। वाच लिस्ट त एनपिए होइन। जस्तो राष्ट्र ब्याङ्कले चाहिँ पहिलाकै क्राइटेरिया अनुसार जो चाहिँ 30 दिनभन्दा बढी ओभरड्यू भएको छ अथवा चाहिँ के अरे 2 वर्ष लगातार चाहिँ लस मेकिङ नेटवर्थ नेगेटिभ भएको अथवा लस मेकिङ कम्पनी छ भने त्यस्तोलाई पनि हामीले
वाच लिस्टमा राख्नु पर्यो, त्यो नर्मल प्रोसेसमै भयो। त्यसबाहेक यो पेन्डेमिकको सुविधा अनुसार राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि लोन चाहिँ रिहेबिलिटेसन गरेको छ, रिस्ट्रक्चरिङ गरेको छ, पेन्डेमिकको कारणले रिस्ट्रक्चरिङ गरेको छ भने त्यस्तो कर्जामा पनि हामीले चाहिँ 5% प्रोभिजन गर्नु पर्यो। उसले ब्याज तिरिराखेको छ भने पनि, ओभरड्यू छैन भने पनि रिहेबिलिटेसन लोन चाहिँ हामीले असारमा, साउनमा अथवा चाहिँ असोजमा, कार्तिकमा दिएको छ भने त्यसलाई पनि 5% प्रोभिजन गर्नु पर्यो। गुड लोन त गुड लोनै हो। त्यस्तोमा मात्रै हाम्रो 20 करोडको हाराहारीमा हामीले प्रोभिजन गरेका छौँ अहिले, होइन? सो अनि त्यसपछि अर्को हाम्रो लोन पनि बढ्यो, होइन? गुड लोन त हाम्रो तपाईँको पुस मसान्तसम्म हेर्ने हो भने 14.25 करोडले बढाएको छ, 14.25 अरबले पुस मसान्तसम्म। अहिले चाहिँ 18 अरब बढिसक्यो, होइन? फागुन 5 गतेसम्म आउँदाखेरि 18 अरब बढिसक्यो। सो पुस मसान्तसम्म 14.25 अरबले लोन बढ्दाखेरि त 14.25 करोड त हामीले बुक गर्नु पर्यो, 1% भयो। 19% वाच लिस्टको त्यो जो एनपिए होइन त्यो पनि 19 करोड भयो। यता 14 करोड त्यो नयाँ गुड लोनको गर्दाखेरि हाम्रो चाहिँ 33 करोड चान्सुन, झन्डै 34 करोड चाहिँ हामीले लोनलेस प्रोभिजनिङ, एक्स्ट्रा प्रोभिजनिङ गर्यो, होइन? अब यता फेरि त्यो 25-30%ले गरेको ऊ पनि, त्यसमा पनि हामीले टोटल हाम्रो एनपिएको एक्चुअल एनपिए अकाउन्टमा मात्र पनि हाम्रो चाहिँ 80% जतिको प्रोभिजनिङ छ। अनि यता वाच लिस्ट र गुड लोनले गर्दाखेरि चाहिँ त्यो हाम्रो कभरेज चाहिँ 142% हुन गएको, जुन चाहिँ राम्रो हो ब्याङ्कको उसको लागि। वाच लिस्ट प्रोभिजनिङै हामीले ब्याक गर्न, राष्ट्र ब्याङ्क नियमअनुसार ब्याक गर्न पायो भने पनि 19 करोड त्यसै फिर्ता आइगयो, होइन? अनि अब यो के अरे एनपिएमा जुन हाम्रो प्रोभिजनिङ छ त्यो एनपिए रिकभर भयो भने त्यो पनि फिर्ता आइहाल्छ, होइन? त्यो प्रफिटमै 33 करोड फिर्ता आउन सक्ने भयो, होइन? त्यसले हो, एउटा यो कारण भयो। अर्को कारण भनेको चाहिँ तपाईँको हामीले डिपोजिट चाहिँ 2 वर्ष 3 वर्ष अगाडि चाहिँ एकदमै लिक्विडिटी क्रन्च भयो। त्यसमा ब्याङ्किङ के अरे ब्याङ्कर एसोसिएसनमा, एनबिएमा चाहिँ सहमति भयो। सहमतिको कारणले इन्ट्रेस्ट रेट सबै ब्याङ्कको चाहिँ एउटै भयो। त्यो हुँदाखेरि हामीले डिपोजिट बढाउनै सकेनौँ। डिपोजिट बढाउन नसक्दाखेरि अब नबिल ब्याङ्कले पनि एउटै ब्याज दर, हामीले पनि एउटै ब्याज दर दिँदाखेरि त उनीहरूले चाहिँ ग्रोथ गर्ने भए, हामी चाहिँ नयाँ ब्याङ्कहरू चाहिँ मारमा परेको हो त्यो बेलामा। त्यस कारणले गर्दाखेरि त्यस्तै खालको पीडा चाहिँ अहिले नदोहोरियोस् भन्ने हिसाबले हामीले डिपोजिट चाहिँ नरोकिकन कन्टिन्युस ग्रोथ गऱ्यौँ। वैशाख जेठदेखि नै लोन कति पनि नदिँदाखेरि पनि डिपोजिट चाहिँ हामी भोलि डिपोजिटको कारणले चाहिँ लोनमा रेस्ट्रिक्सन नआओस् अथवा लोन दिन, डिपोजिट छैन त्यही भएर लोन दिन पाएन भन्ने अवस्था नआओस् भन्ने कुरालाई हामीले फोर्सी गरेर हामीले पेन्डेमिकको बेलामा पनि हामीले डिपोजिट बढायौँ, होइन? र साउन भदौ यतादेखि पनि हामीले डिपोजिट बढाइ गऱ्यौँ। गर्दाखेरि के भयो भने हाम्रो सिसिडी रेसियो चाहिँ 66%सम्म झरेको थियो, लोएस्ट हाम्रो, होइन? असारमा असोजमा सान्तकदागमा हाम्रो 66%सम्म झरेको थियो। भनेको त्यो साउनदेखि आजसम्म हेर्ने हो भने करिब हाम्रो हरेक दिन चाहिँ 10 अरबको हाराहारीमा हामीसँग आइडल डिपोजिट थियो। त्यो चाहिँ फ्युचरलाई हेरेर हामीले डिपोजिट कस्ट लिइराखेको हो कि। सो ब्याज डिपोजिटको दर त हाम्रो एभरेजमा चाहिँ अहिले घटेर 6%को हाराहारीमा आएको छ। त्यो बेलामा हाम्रो एभरेज चाहिँ लास्ट 6 मन्थ्सको एभरेज हेर्ने हो भने 7% हाम्रो थियो। भनेको 10 अरबमा के अरे 7%को दरले भनेको त तपाईँको चाहिँ 6 महिनामा त 35 करोड त त्यही भइगयो। सो यो कस्ट लिएको कारणले गर्दाखेरि हाम्रो एउटा सेकेन्ड रिजन यो हो। फर्स्ट रिजन प्रोभिजनिङ, त्यो कमाएर राखेको पैसा हो। सेकेन्ड रिजन चाहिँ हामीले लङ टर्म पर्सपेक्टिभलाई, लङ टर्म अब लोन दिने वातावरण चाहिँ भोलि अप्ठ्यारो नपरोस् भनेर हामीले कस्ट लिएको, लङ टर्म प्लान गरेर लिएको। दोस्रो रिजन यो हो। तेस्रो रिजन चाहिँ हामीले लोनमा अलिकति अग्रेसिभ ग्रोथ गर्नको लागि चाहिँ बजारमा हाम्रो लोनको रेट पनि राम्रो, क्लाइन्टहरू धेरै क्लाइन्टहरू ल्याउनको लागि चाहिँ हामीले लोनको रेटमा पनि कम्पिटिटिभ हुनु पर्यो, होइन? अब राम्रो क्लाइन्टहरू ल्याउनको लागि लोनको रेट कम्पिटिटिभ हुनलाई हामीले चाहिँ जुन चाहिँ स्प्रेड प्रिमियम भन्छ, बेस रेट प्लस अहिले त राष्ट्र ब्याङ्क नियमअनुसार बेस रेट प्लस प्रिमियम रेट चार्ज गर्ने हो। अरूले प्रिमियम 2% चार्ज गरेको र हामीले प्रिमियम चाहिँ 0.25, 0.5 चार्ज गर्दाखेरि बल्ल रेट म्याच गर्न आउँछ कि। भनेको त्यही क्लाइन्टलाई अर्को ब्याङ्कले 2% प्रिमियम चार्ज गरेर 2% नाफा गर्दाखेरि हामी कम्पिटिटिभ भएर त्यो क्लाइन्ट ल्याउने हो भने हामीले चाहिँ 0.25 अथवा बेस रेटमै दिनुपर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले
भोल्युम ग्रोथ लङ्गर टर्ममा भोल्युम ग्रोथको फाइदा हेरेर अथवा भोल्युम ग्रोथ गर्ने हिसाबले चाहिँ हामीले चाहिँ रेटमा चाहिँ प्रिमियममा इन्ट्रेस्ट रेटको प्रिमियममा चाहिँ अलिकति कम्प्रोमाइज गरेर हामी अरू ब्याङ्कसँग कम्पिटिटिभ भएर हामीले क्लाइन्टहरू त्यसरी अनबोर्ड गरेका छौँ। त्यसैले गर्दा हाम्रो भोल्युम पनि ग्रोथ देखियो हैन। नत्र भने 27वटा कमर्सियल ब्याङ्कमा ग्रोथको हिसाबले हामी अहिले पर्सेन्टेज फिगरमा हामी दोस्रो नम्बरमा छौँ, एब्सोल्युट फिगरमा हामी 7औं नम्बरमा छौँ। जो 18 अरबको ग्रोथ भयो, पुस मसान्तमा 14 अरबको लोन भयो, चैत मसान्तमा के अरे फागुन 5 गते आउँदाखेरि हाम्रो 18 अरबको लोन ग्रोथ भयो यो वर्ष मात्रै। त्यो भनेको चाहिँ के हो भने इन्डस्ट्रीमा हामी एब्सोल्युट फिगरमा हेर्दाखेरि 7औं पोजिसनको 7औं ग्रोथ हो, टोटल ग्रोथमा हामी 7औं पोजिसनमा हो हैन। पर्सेन्टाइल फिगरमा हेर्दाखेरि चाहिँ हामी दोस्रो हो, एनआइसी पछि मात्रै हाम्रो 34% को ग्रोथ भएको छ लोन यो पिरियडमा। भनेको यो भनेको हामीले कसरी ल्याएछौँ भने हामीले जुन चाहिँ इन्ट्रेस्ट प्रिमियमको मार्जिन छ त्यसमा हामीले स्याक्रिफाइस गरेर ल्याएको छ। 2% प्रिमियम चार्ज गर्नेलाई 1% पनि स्याक्रिफाइस गर्नुको लङ टर्म। तर यसको फाइदा के हुन्छ अबदेखि हुन्छ कि अबदेखि चाहिँ तपाईँको चैत असार अनि त्यसपछि जब हाम्रो चाहिँ कस्ट अफ फन्ड घट्दै आउँछ अनि हाम्रो 38-40वटा ब्रान्च चाहिँ नयाँ ब्रान्चहरू छ जो चाहिँ गएको 1.5 वर्षमा खोलेको छ। गएको 1.5 वर्षमा 1 वर्ष त पेन्डेमिकले खाइदियो। त्यो ब्रान्चेसहरूले पनि पुरा बिजनेस चाहिँ अप्टिमाइज बिजनेस गर्न पाएको छैन। अब चाहिँ तिनीहरूले पनि बिस्तारै चाहिँ अप्टिमाइज बिजनेस गर्दै गएपछि अब यो ग्रोथको फिगरको चाहिँ फाइदा चाहिँ अब हामीलाई आउँछ। बेस रेट घट्दै जान्छ हैन, बेस रेट घट्दै जान्छ। प्रिमियममा चाहिँ हामीले क्लाइन्टहरूसँग हामी अरू ब्याङ्कसँग कम्पिटिटिभ हुँदै गएपछि त क्लाइन्टसँग हामीले पनि कुरा गरेर प्रिमियम इन्हान्स गर्न सक्ने भयो नि त क्लाइन्टको अनुमति लिएर। सो त्यसरी चाहिँ यसको फाइदा हुन्छ पछि चाहिँ। सो लङ टर्म हेरेर हामीले चाहिँ प्रॉफिटलाई चाहिँ अलिकति स्याक्रिफाइस गरेको, प्रॉफिटलाई स्याक्रिफाइस गरेर तपाईले त्यसको बेनिफिट कस्टमरलाई स्प्रेड दर एकदम थोरै राखेर एकदम चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो हो। जस्तो अब राष्ट्र ब्याङ्कले चाहिँ 4.40 को चाहिँ स्प्रेड अलाउ गरेको छ। हाम्रो पुसमा शान्तको स्प्रेड हेर्नु भने 3.25 मात्रै छ हैन। त्यो भनेको हामीले स्प्रेडमा कम्प्रोमाइज गरेका छौँ हैन। अब यो अहिले माघ एन्डमा हेर्ने भने त्यो अझ 3.25 पनि घट्या छ हैन। अब यसलाई चाहिँ यो लङ टर्म स्ट्र्याटेजी अनुसार हामीले गरे हो हैन। अब क्रेडिटको हिसाबले भन्नुभयो भने हामी चाहिँ सबैभन्दा डाइभर्सिफाइडमा छौँ हैन। जस्तो लोनको मात्रै कुरा गर्दाखेरि जस्तो तपाईँको हाम्रो कर्पोरेट लोन भनेको चाहिँ जम्मा 40% छ। 72 अरब लोनमा कर्पोरेट लोन भनेको हाई प्रोफाइल के अरे 25 करोडभन्दा माथिको लोन चाहिँ हामीले कर्पोरेटमा काउन्ट गर्छौँ। त्यो भनेको जम्मा 40% मात्रै छ हैन। बाँकी त्योभन्दा तलको लोन अरू बाँकी 60% लोन चाहिँ 25 करोडभन्दा तल मात्रै छ हैन प्रति क्लाइन्ट हैन। त्यसमा पनि अहिलेको ग्रोथमा चाहिँ तपाईँले हेर्नु भने हाम्रो त्यो एसएमई र मिड कर्पोरेटको ग्रोथ मात्रै 60% को ग्रोथ त्यसमा मात्रै छ। अनि रिटेलमा हाम्रो झन्डै 40% को ग्रोथ छ हैन यो बिचको 6 महिनाको पिरियडमा। त्यसले गर्दाखेरि हाम्रो लोन पोर्टफोलियो चाहिँ कन्सन्ट्रेसन रिस्कको हिसाबले चाहिँ एकदमै डाइभर्सिफाइड छ र त्यो हिसाबले कन्सन्ट्रेसन रिस्क चाहिँ एकदमै मिनिमाइज भएको छ। एउटा कुरा त्यो भयो हैन। अर्को इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले हेर्नु हो भने इन्भेस्टमेन्टमा चाहिँ अब ट्रेजरी इन्भेस्टमेन्ट अथवा डिबेन्चर बन्डहरूमा गर्ने इन्भेस्टमेन्ट त एज नर्मल हाम्रो क्यापासिटीले हाम्रो क्यापिटलले भ्याए अनुसार र हाम्रो लिक्विडिटीले भ्याए अनुसार अरू ब्याङ्कले जे गरेछ हामीले पनि त्यही गर्ने हो। त्यसैमा चाहिँ हामी यिल्डको हिसाबले हामी चाहिँ एभरेजमै छौँ, अरू ब्याङ्क जस्तै छौँ। अब जस्तो हाम्रो सब्सिडियरी दुईटा छ हैन। एउटा सिभिल क्यापिटल छ, एउटा सिभिल माइक्रो छ, सिभिल लघु वित्त छ हैन। त्यसबाट हामीले चाहिँ अब सर्टेन रिटर्न भइराखेको छ। हामीले नगरेको काम भनेको चाहिँ एउटा मात्रै के हो भने सेयर ट्रेडिङ चाहिँ हामीले गरेका छैन, स्टक ट्रेडिङ चाहिँ हैन। स्टक मार्केट लजिकले चलेको छैन, इकोनोमिक इन्डिकेटर्सको फन्डामेन्टल प्रिन्सिपलले चलेको छैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ कन्सियस डिसिजनै हामीले चाहिँ नगरेको हो। दबाब त अब पैसा कमाउने हिसाबले हेर्ने हो भने गरेको भए हुन्थ्यो, क्षणिक लगानी गरेर कमाएको भए पनि हुन्थ्यो हैन। सो अब त्यो मान्छेको हेर्ने दृष्टिकोणमा फरक पर्छ हैन। रिस्कलाई कसरी हेर्ने, अब जस्तो अब स्टक मार्केटमै इन्भेस्टमेन्ट गरेर निक्लिसनले चाहिँ अब
4 बिलियन 5 बिलियन पाउन्डको चाहिँ बियरिङ्स ब्याङ्कलाई चाहिँ 1 पाउन्डमा बेच्नु पर्यो। एकजना मान्छेले हो नि निक्लिसनले सिङ्गापुरमा गरेर यही स्टक ट्रेडिङ गरेर बिगारे त हो नि। भनेको अब नेपालमा त्यस्तो इन्भाइरोमेन्ट त छैन, सेन्ट्रल ब्याङ्कले धेरै कन्ट्रोलहरू गरेछ, तर पनि त्यो क्षेत्रमा लगानी गर्दाखेरि त्यस्तो खालको जोखिम हुन्छ भनेर मात्रै भन्न खोजेको। अनि प्रफिटबाट रिजर्भमा ट्रान्सफर गर्दा जहिले पनि त्यो चाहिँ क्यापिटललाई, त्यो कोर क्यापिटललाई बढाउने कुरा हो होइन। त्यसले बिजनेस डुइङ क्यापेसिटीलाई बढाउँछ, रिस्क बेरिङ क्यापेसिटीलाई बढाउँछ होइन। त्यस कारण जस्तो अब राष्ट्र ब्याङ्कले के अरे रेगुलेटरी रिजर्भै 20% जति प्रफिट कमाएको छ त्यसको त 20% त बाँड्नै पाउँदैन होइन। त्यो राख्नुको रिजनै के हो भने ब्याङ्कलाई एउटा उसले बिजनेस गर्ने क्षमता बढाउन सक्ने भयो। किनभने क्यापिटल एडिक्वेसी 11% राखेर त हामीले बिजनेस गर्न सक्ने भयो। अब काउन्टर साइक्लिकल बफर राख्यो भने चाहिँ 13% राख्नु पर्ने होइन, तर अहिले त्यो छैन। 11% राख्दाखेरि पनि अब जति 9 करोड थप्यो भने अब तपाईँको केही नभए नि 90 करोडको चाहिँ 90 करोड नभनु 80 करोडसम्मको लगानी गर्न थप्नु पाउने भयो होइन, लोन थप्न पायो डिपोजिट लिएर होइन। त्यो हिसाबले चाहिँ एउटा बिजनेसको आयतन बढाउने, अर्को चाहिँ भोलि जोखिम भयो भने जोखिम वहन गर्न सक्ने क्षमता बढाउने गर्छ र त्यो चाहिँ अब लङ्गर रनमा ब्याङ्कको भविष्यको लागि फाइदाजनक हुन्छ। सिटिजन त हामीभन्दा अघिल्लो जेनेरेसनको ब्याङ्क हो होइन। के अरे सिटिजन ग्लोबलहरू चाहिँ 2006-2007 खोलेको ब्याङ्क हो। मेगा चाहिँ मेगा सेन्चुरी हाम्रो जेनेरेसन लास्ट जेनेरेसनमा चाहिँ सबभन्दा पहिला खोलेको जनता हो होइन। त्यसपछि मेगा हो, त्यसपछि कमर्स एन्ड ट्रस्ट थियो, त्यसपछि सिभिल खोल्यो, त्यसपछि सेन्चुरी हो। कान्छो ब्याङ्क भनेको सेन्चुरी हो होइन। यति 5वटा ब्याङ्क चाहिँ 2010 खोलेको ब्याङ्कहरू हो होइन। 2010 को अप्रिलबाट घुम्दै गएर सेन्चुरी त 2011 खोले हो क्या अरे, अझ चैततिर त्यही अप्रिलतिर। सेन्चुरी र जनताको चाहिँ ठ्याक्कै 8-9 महिना 10 महिनाको ग्याप छ। हामी लास्ट जेनेरेसन ब्याङ्क हो। अब यसमा जुन बेस रेटको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ मेगाले चाहिँ जुन चाहिँ मर्जरको बेलामा उनीहरूको नेटवर्क पनि एकदमै धेरै आयो, बिजनेस सिनर्जी पनि राम्रो भयो र उनीहरूले चाहिँ भोल्युममा क्वान्टम ग्रोथ गर्यो होइन। त्यो मर्ज भएको एन्टिटिजको अब के अरे ब्रान्च सङ्ख्या पनि थप्यो र त्यसमा चाहिँ कासा डिपोजिटको पोर्सन बढी आयो होइन। अनि त्यो कासा डिपोजिट बढी आउँदाखेरि चाहिँ त्यसमा चाहिँ कमर्सियल ब्याङ्कको रेटमा झार्दाखेरि उनीहरूको चाहिँ कासा पोर्सन बढी भयो, नम्बर अफ अकाउन्ट पनि बढ्यो, ब्रान्च नेटवर्क बढी भयो र पछि त्यो ब्रान्च नेटवर्क मार्फत फेरि कासा फोकसमा गर्दाखेरि उनीहरूको कासा डिपोजिटको पोर्सन अलिकति बढी छ। त्यसले गर्दाखेरि अब एफडीको रेट त प्रायः उनीहरूको र हाम्रो उस्तै हो, तर कासाको पोर्सन उनीहरूको बढी भएको हुनाले उनीहरूको अलिकति बेस रेट कम भएको होइन। हाम्रोमा चाहिँ के भयो भने हामीले मर्ज गर्दाखेरि लास्ट मर्ज गरेपछि हाम्रो चाहिँ ब्रान्च नेटवर्क 51वटा शाखा पुगेको थियो सबै गरेर होइन। सो 104 र 51 भने त डबलभन्दा पनि बढी भयो नि। र बिजनेस सिनर्जीको साइडमा पनि हाम्रो क्यापिटल सिनर्जी चाहिँ एकदम राम्रो भयो मर्ज गर्दाखेरि। बिजनेस सिनर्जी मेगा जनता अथवा चाहिँ सेन्चुरीको जस्तो हाम्रो थिएन। त्यसैले गर्दाखेरि हाम्रो कासा पोर्सन चाहिँ त्यो टाइममा चाहिँ हाम्रो कासा पोर्सन चाहिँ 12-13% मात्रै थियो होइन। त्यस कारणले गर्दाखेरि अनि त्यो ब्रान्च चाहिँ अब 51वटा ब्रान्चबाट अहिले 114वटा ब्रान्च बनाउनलाई हामीलाई झन्डै 3 वर्ष लाग्यो भनौँ न होइन। त्यो 3 वर्षमा नि 1 वर्ष त पेन्डेमिकले खाइदिइहाल्यो, 2 वर्ष 2.5 वर्षमा होइन। सो अघि मैले भनेको थिएँ जुन चाहिँ 38-40वटा ब्रान्च हामीले विगत 1.5 वर्षमा खोलेका छौँ, तिनीहरूले चाहिँ फुल फ्लेजेड चाहिँ काम गर्नै पाएको छैन। त्यसैले गर्दाखेरि हाम्रो त्यो कासा पोर्सन चाहिँ अहिले बढेर हाम्रो 78 अरबको डिपोजिटमा हाम्रो कासा पोर्सन चाहिँ 25% को हाराहारीमा छ होइन। सो यो 25% चाहिँ कासा डिपोजिटको पोर्सन चाहिँ हाम्रो 32-33% पुग्यो भने इन्डस्ट्री एभरेजमा पुग्छ होइन। त्यति पुग्ने बित्तिकै हाम्रो कस्ट अफ फन्डको हिसाबले अलिकति चाहिँ एउटा म्यानेज हुन्छ, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ यो कस्ट अफ त्यो कस्ट अफ फन्डको हिसाबले त्यो हो। अर्को कुरा चाहिँ बेस रेटमा कन्ट्रिब्युट गर्ने अथवा बेस रेटलाई हाई बनाउनलाई चाहिँ एउटा क्रिटिकल फ्याक्टर भनेको अपरेटिङ कस्ट पनि हो। जब तपाईँको चाहिँ
ब्रान्चेसहरूले फुल फ्लेजेड अपरेसन गर्छ, भोल्युम अफ बिजनेस बढ्छ अनि तपाईँको प्रोपोर्सनेट अपरेटिङ कस्ट चाहिँ अनुपातिक हिसाबले चाहिँ अपरेटिङ कस्ट कम पर्न आउँछ। त्यो कम हुने बित्तिकै बेस रेटमा त्यसको चाहिँ पोजिटिभ इम्प्याक्ट अथवा बेस रेट कम हुन्छ। अहिले चाहिँ हाम्रो के छ भने 40-42वटा ब्रान्चले त फुल फ्लेजेड अपरेसन गर्नै पाएको छैन होइन। त्यो तिनीहरूको बिजनेस गर्ने स्कोप चाहिँ तपाईँको 40 करोड 30 करोड 40 करोड थियो भने तिनीहरूले 10 करोड 12 करोडको डिपोजिट अनि 2 करोड 4 करोडको लोन गरिराखेको अवस्था छ होइन। अब यो पेन्डेमिक नभए भए हामी अहिलेसम्म कम्पिटिटिभमा आइसक्थ्यो होइन। अब पेन्डेमिकले गरेर अबको 1 वर्षमा चाहिँ हामी त्यो ब्रान्चेसहरू जुन 38-40वटा ब्रान्चेस छ तिनीहरूले चाहिँ सबैले चाहिँ आफ्नो पोटेन्सियल अनुसार 25-30 करोडको लोन 25-30 करोडको डिपोजिट भोल्युम बढाएपछि त्यहाँ त अब अपरेटिङ एक्सपेन्सेस त हाम्रो खर्च भइसक्यो। त्यो ब्रान्चले चाहिँ 25 करोडको डिपोजिट लोन हुँदाखेरि पनि त्यही भाडा त्यही बिजुली त्यही एसी त्यही स्टाफ हो होइन। अहिले 2 करोडको लोन र 10 करोडको डिपोजिट हुँदाखेरि पनि त्यही भाडा त्यही सेक्युरिटी गार्ड सबै कुरो खर्च त त्यही हो भनेपछि बिजनेस भोल्युम अप्टिमाइज हुँदाको अवस्थामा अपरेटिङ कस्टको चाहिँ प्रोपोर्सनेटली अटोमेटिकली घट्छ। अहिले चाहिँ त्यो अपरेटिङ कस्ट चाहिँ जुन चाहिँ नयाँ ब्रान्चहरू हामीले खोलेका छौँ त्यसको चाहिँ अप्टिमाइज बिजनेस भोल्युम क्रिएट नभएकोले अपरेटिङ कस्ट हाम्रो अलिकति हायर छ, 2% को हाराहारीमा छ। जुन चाहिँ हामी अर्को वर्षको एन्डसम्ममा चाहिँ यही असार मसान्तसम्ममा हामी 1.7 भन्दा तल झार्छौँ होइन। अर्को वर्षको एन्डसम्ममा हामी 1.5 मा झार्ने प्लानमा छौँ। त्यो 1.5 मा अपरेटिङ कस्ट झर्ने बित्तिकै हाम्रो बेस रेटमा फेरि अनि त्यसको पोजिटिभ कन्ट्रिब्युसन हुन्छ। सो ब्याङ्कहरू जति पुरानो हुँदै गयो अपरेटिङ कस्ट चाहिँ रिलेटिभली कम हुँदै जान्छ कि। अब जस्तो नबिलहरूको तपाईँको चाहिँ त्यो बिल्डिङहरू सबै डिप्रिसिएट भएर जिरो भइसक्यो, लिज होल्डरहरू सबै जिरो भइसक्यो, तर काम त भइरहेछ होइन। र बिजनेस भोल्युम चाहिँ एउटै ब्रान्चमा चाहिँ तपाईँको चाहिँ के अरे अरबको बिजनेस भएको छ नबिल अथवा हिमालयन जसो कुरा गर्नु पुरानो 25 वर्ष 30 वर्ष 35 वर्ष पुरानो ब्याङ्क। सो जति पुरानो भयो त्यति अपरेटिङ कस्ट चाहिँ अप्टिमाइज हुँदै जान्छ। अब त्यो व्यवस्थापन गर्न जानेन भने चाहिँ बढी पनि हुनसक्छ होइन। तर अलिकति व्यवस्थापन राम्रो गऱ्यो भने पुरानो जति अब जस्तो आइटीकै कुरा गरौँ न, आइटी चाहिँ हामीले 10 करोड हालेर आइटी किन्यो भने त्यो आइटी चाहिँ चल्छ चाहिँ 15 वर्ष होइन। तर त्यसको राइट अफ कस्ट चाहिँ 5 वर्षमै चाहिँ हामीले के अरे के भन्छ डिप्रिसिएटेड गरेर अमोर्टाइज गरेर लगिसकेका हुन्छ होइन। भनेको त बाँकी 10 वर्ष त जिरो कस्टमा चल्यो नि त होइन। सो त्यस्तो हुन्छ कि त्यही भएर पुरानो ब्याङ्कहरूलाई चाहिँ फाइदा देखिने बेस रेट कम हुने अनि त्यसको फाइदा चाहिँ देखिने कारण हाम्रो चाहिँ त्यो छैन। हाम्रो त भर्खर नयाँ ब्याङ्क हो 10 वर्ष मात्रै भयो। त्यस कारणले अपरेटिङ कस्टको साइडमा डिपोजिट कस्टको साइडमा सबै कस्टमा चाहिँ 35 वर्षको ब्याङ्क र 10 वर्षको ब्याङ्क दाँड्ने त कम्पेरिजन छ हुँदैन। तर घट्दो दरमा अप्टिमाइज लेभल कुन हो एभरेज लेभल कुन हो त्यो सम्म जानलाई चाहिँ हामी चाहिँ प्रयत्नरत छौँ। र अबको 6 महिना 1 वर्षमा हामी हाम्रो कन्टेम्पोरेरी ब्याङ्कहरूको दाँजोमा आउँछौँ। हामीले केही हल्ला गरेका छैनौँ। हल्ला गर्ने चाहिँ अब साथीभाइहरू शुभचिन्तकहरू होला, कोही चाहिँ अब नहोला त्यो पनि होला होइन। हामी नेपाल राष्ट्र ब्याङ्कको नीतिगत निर्णय अनुसार मर्जर गर्नको लागि ओपन छौँ होइन। र हिजोको साधारण सभाले पनि हाम्रो बोर्डलाई चाहिँ यो अधिकार प्रत्यायोजन गरेको छ मर्ज गर्नलाई एक्विजिसन गर्नको लागि होइन अधिकार प्रत्यायोजन गरेको छ। र हामी चाहिँ सबै स्टेक होल्डरको फाइदा हुन्छ भने एनी टाइम मर्ज गर्ने कोसँग भन्ने प्रेफरेन्स छैन। स्टेक होल्डरलाई फाइदा हुनु पर्यो। हाम्रो स्टेक होल्डर भनेको के हो? 1 नम्बरमा हाम्रो प्रवर्धक सेयर होल्डरहरू भयो होइन। दोस्रो नम्बरमा हाम्रो कस्टमर्सहरू भयो होइन। तेस्रो नम्बरमा हाम्रो नेपाल राष्ट्र ब्याङ्क रेगुलेटर्स भयो। त्यसै हाम्रो इम्प्लोइजहरू भयो। अनि त्यसपछि देश इकोनोमी समाज एज अ के अरे कन्ट्री एट लार्ज कन्ट्री एज अ होल होइन। मर्ज गरेर भोलि चाहिँ फेरि ब्याङ्कको स्थिति नराम्रो हुने अनि सरकारको कर पनि घट्ने होइन। ब्याङ्किङ क्षेत्रमा चाहिँ इन्स्टेबिलिटी पनि हुने, हाम्रो प्रोमोटरको भ्याल्यु पनि घट्ने, स्टाफहरूको चाहिँ के अरे फाइदा पनि नहुने भयो भने त कसैले पनि फाइदा भएन नि। सो त्यो कुरा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर सबै हाम्रो मर्ज गर्ने अर्को पार्टी र हामी सबैसँग सरसल्लाह गरेर
सबैलाई विन विन हुनेछ भने मर्ज गर्न हामी एनी टाइम ओपन हो र त्यसको लागि हामीले चाहिँ निरन्तर रूपमा प्रयास गरिराखेका छौँ। हामी चाहिँ फेरि पेन्डेमिक भयो अथवा के भयो भनेर हात बाँधेर बसेको स्थिति पनि छैन होइन। कम्युनिकेसन चाहिँ हाम्रो भइराखेको छ। त्यसमा हाम्रो हामीभन्दा साना विकास ब्याङ्कहरूसँग पनि हामी ओपन छौँ। हाम्रो सरका तपाईँले भन्नुभएको कन्टेम्पोरेरी ब्याङ्कहरूसँग पनि हामी ओपन छौँ। हामीभन्दा पुराना ब्याङ्कहरूसँग पनि हामीले त्यो कुराहरू गरिराखेका छौँ। पुराना ब्याङ्कहरूसँग गर्दाखेरि एउटा खालको फाइदा छ, बिचको ब्याङ्कको हाम्रो कन्टेम्पोरेरी ब्याङ्कहरूसँग गर्दाखेरि एउटा खालको फाइदा छ, तलको ब्याङ्कहरूको गर्दाखेरि एउटा खालको फाइदा छ। त्यस्तै गरेर फेरि बेफाइदा पनि त्यस्तै छन् होइन। सो यसलाई सबैलाई चाहिँ मिलाएर फेरि हामी मात्रै अब यो मर्ज भनेको बिहा गर्ने जस्तो धेरै मान्छेले भन्छन् होइन। हामी मात्रै इच्छुक भएर हुँदैन, फेरि अब उताको पार्टी चाहिँ अब बेहुलो उताको हो कि बेहुली उताको हो होइन। अब कुनै ठाउँमा हामी बेहुलो होला, कुनै ठाउँमा हामी बेहुली हौँला होइन। त्यो अब हामी बेहुली हो भने बेहुलो तयार हुनु पर्यो, हामी बेहुला हो भने बेहुली पनि तयार हुनु पर्यो होइन। यो सबै कुरा मिल्ने भावनाले हामीले कोरमा चाहिँ फन्डामेन्टल्ली के राखेको छ भने यो 5वटा स्टेक होल्डरलाई चाहिँ थोरै तलमाथि कम बेसी हुनसक्छ, तर फाइदा सबैलाई फाइदा हुनु पर्यो होइन। उताको काउन्टर पार्टीलाई पनि फाइदा हुनु पर्यो, हाम्रोलाई पनि फाइदा हुनु पर्यो, ओभरअल सिस्टमलाई फाइदा हुनु पर्यो। सबै ग्राहकहरूलाई चाहिँ त्यो सक हुनु भएन। कल्चरली यो हामीले स्टाफ कल्चरको मात्रै कुरा गर्छौँ, ग्राहकहरूको पनि कल्चरको कुरा हुन्छ होइन। हामीले यो गएको पुरानो मर्जरहरूमा भोगेको सर्भिस हामीले राम्रो दिँदाखेरि पनि भइरहेको ब्याङ्कको भन्दा बेटर सर्भिस बेटर इन्ट्रेस्ट रेट दिँदाखेरि पनि त्यो कम्युनिकेसन कल्चर नमिलेर मान्छे चाहिँ छोडेर जाने। त्यही भएर अहिले चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने सपोज अब त्यो क्लाइन्टको पर्सेप्सन र कल्चर नमिल्ने ठाउँमा अथवा स्टाफको कल्चर पर्सेप्सन चाहिँ नमिल्ने ठाउँमा मर्ज भयो भने 30 अरबको डिपोजिट छ भने घटेर 25 अरब मात्रै बच्छ। के अरे 25 अरबको लोन छ भने घटेर 20 अरब मात्रै बस्छ कि अल्टिमेटली सबै चाहिँ त्यो कल्चरमा ढाल्नै सकिँदैन। नढलेपछि ऊ फेरि डाइभर्ट भएर अर्को ठाउँमा जाने होइन। जति कोसिस गर्दाखेरि नभने अब कस्तोसम्म भयो भने अब हाम्रो आफ्नो एक्सपिरियन्समा कुनै एउटा सानो कम्पनी छ, पुतली सडक रियल केस भन्दैछु, पुतली सडकमा पैसा छ, 7-8 वर्ष के अरे पुतली सडकमा व्यवसाय छ, 7-8 वर्षदेखि हामीले मर्ज गरेको ब्याङ्कसँग चाहिँ ब्याङ्किङ गरिरहेको छ, राम्रो पैसा तिरिरहेको छ, कहिल्यै ब्याज चाहिँ तलमाथि गरेको छैन, सानो तलमाथि गरेको छैन। अब तपाईँले चाहिँ अब ब्याङ्कमा त तपाईँको कर तिरेको पनि ल्याउनुहोस्, रजिस्ट्रेसन ल्याउनुहोस्, रिन्यू गर्नु पर्यो भन्नु, रिन्युअल त चाहियो। मैले पहिला गर्दाखेरि कहिल्यै चाहिँ केही नदिइकन फटाफट मुखले भने रिन्यू भइरहेको थियो। एप्लिकेसन एउटा चाहिँ खसखस लेखेर दिएपछि रिन्यू भएको थियो। तपाईँ अहिले आएर मलाई यो भन्ने 2 वर्षसम्म कोसिस गर्यो, रिन्यू भएन, अल्टिमेटली गयो। त्यो सहकारीमा गयो कि कहाँ गयो कि थाहा छैन भने त्यस्तो मैले एउटा लाइभ इक्जाम्पल भनेको। तर धेरै हुन्छ त्यस्तो। त्यसले गर्दाखेरि हामीले हेर्दाखेरि ठ्याक्कै 100% म्याच त कहिले नै हुँदैन। हामीले एउटा मार्जिन अफ के अरे एरर त राख्नुपर्छ होइन। तर 10% 15% तलमाथि भयो भने 90% कल्चर पनि मिल्ने, 90% ग्राहकलाई पनि सक नहुने, प्रमोटर सेयर होल्डर डाइरेक्टर पनि सक नहुने, स्टाफ पनि सक हुने, राष्ट्र ब्याङ्क पनि सक नहुने खालको चाहिँ पार्टनर खोजेर अगाडि जानुपर्छ कि। सो त्यो गर्दाखेरि सबैलाई फाइदा हुन्छ, राम्रो हुन्छ। हामी विकास ब्याङ्कहरूसँग पनि हाम्रो कुरा भइरहेछ। कमर्सियल ब्याङ्कहरू हाम्रो जेनेरेसनको अथवा थोरै हामीभन्दा पुरानो जेनेरेसनको ब्याङ्कहरूसँग कुरा भइरहेछ। अब एकदम ओल्डर जेनेरेसनको सो कल्ड भेरी गुड ब्याङ्क्सहरूसँग पनि कुरा भइरहेछ होइन। तर कोसँग जाने भनेर तार्किक निष्कर्षमा पुगिसकेको अवस्था छैन। त्यसमा मैले अघि तपाईँलाई भने जस्तो हामी मात्रै तयार भएर भएन, उनीहरू तयार हुनु पऱ्यो। कतिपय ठाउँमा हामी तयार भएको छैनौँ, कतिपय ठाउँमा उहाँहरू तयार हुनु भएको छैन। त्यसमा तर समग्र रूपमा छोटकरीमा भन्नुपर्दाखेरि हामी मर्जरको लागि चाहिँ ओपन छौँ होइन। त्यसमा प्रायोरिटिजहरू छ, हाम्रो आन्तरिक प्रायोरिटिजहरू छ होइन। यसो भयो भने यस्तोसँग, यसो भयो भने यस्तोसँग, यसो भने यस्तोसँग होइन, प्रायोरिटिजहरू छ। हामी ओपन छौँ। त्यही तत्कालमा भन्नुपर्दाखेरि चाहिँ हामीले टप लाइन ग्रोथलाई चाहिँ फोकस गरेका छौँ। तर त्यसको पनि कालान्तरमा चाहिँ बटम लाइन ग्रोथै हो। टप लाइन ग्रोथ भने अहिले चाहिँ हामी डिपोजिटको भोल्युम र लोनको भोल्युममा फोकस गरिरहेका छौँ। र साथसाथै अब यो अबको दिनमा चाहिँ यो असार मसान्तसम्म हामी चाहिँ
सँगसँगै अब प्रोफिटेबिलिटीमा पनि फोकस गर्दै अगाडि बढेका छौँ। किनभने हिजोको दिनमा पेन्डेमिकमा चाहिँ बढीभन्दा बढी कर्जाको ग्राहकहरूलाई अथवा व्यवसायहरूलाई डिपोजिटकै ग्राहकलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। चार्जेसहरू कमिसन्सहरू अब राष्ट्र ब्याङ्कको निर्देशनअनुसार वेभ गर्ने अथवा चाहिँ घटाउने प्रिमियम घटाउने त्यो हिसाबले हामीले चाहिँ व्यावसायिक क्षेत्र ग्राहकहरूलाई चाहिँ अकोमोडेट गर्ने हिसाबले उनीहरूलाई चाहिँ बेनिफिट हुने हिसाबले हामीले काम गरेका थियौँ भने अबदेखि चाहिँ ब्याङ्क पनि बाँच्नुपर्छ भन्ने हिसाबले हामी अगाडि जाँदैछौँ। त्यस कारणले गर्दाखेरि अबको 6 महिनामा हामी चाहिँ डिपोजिट 88-90 करोड पुर्याउने हिसाबले र लोन चाहिँ 84-85 अरब पुर्याउने हिसाबले डिपोजिट चाहिँ 88-90 अरब पुर्याउने हिसाबले चाहिँ हामी जाँदैछौँ। र त्यही अनुसार चाहिँ हाम्रो प्रोफिटेबिलिटी पनि हामीले एक्सपेक्ट गरेका छौँ। र ब्याङ्कको लङ टर्म स्ट्राटेजी भनेको ग्रोथै हो हैन। हामी चाहिँ अब यो वर्ष यति ग्रोथ गर्यो अर्को वर्ष कन्सोलिडेट गर्ने भन्ने होइन कि निरन्तर रूपमा ग्रोथमै जाने हो। अब त्यसको लागि हामीले पुँजीको पनि व्यवस्थापन गर्दै जानुपर्छ हैन। किनभने ग्रोथलाई चाहिँ अकोमोडेट गर्नलाई राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ हामीले यो अहिले भएको पुँजी यसपालि हिजोको हाम्रो साधारण सभापछि हाम्रो पुँजी 8 अरब 64 करोड त पेड अप क्यापिटलै भयो हैन। अब त्यसपछि हाम्रो रिजर्भ्सहरू गर्दाखेरि हाम्रो कोर क्यापिटल चाहिँ अब 10 अरबको हाराहारीमा छ भने यसले हामीले लगानी गर्न सक्ने अथवा हाम्रो लोन पोर्टफोलियो क्रिएट गर्ने भनेको त्यही 94-95 अरबको हाराहारीमा हामीले लोन लगानी गर्न सक्छौँ हैन, अलिकति कम्फर्टेबली बस्दाखेरि। त्यस कारणले गर्दाखेरि अब त्यो पुँजी व्यवस्थापन पनि हामीले गर्दै जानुपर्छ। त्यो पुँजी व्यवस्थापन भनेको अब बन्ड डिभेन्चरहरू इस्यु गर्ने, सप्लिमेन्ट्री क्यापिटलहरू इस्यु गर्ने। अब क्रेडिट रेटिङको निर्णय आएपछि हामी चाहिँ फेरि बोर्डमा राखेर यो चाहिँ अब राष्ट्र ब्याङ्कले 69 सालसम्मको टाइम दिएको छ हैन। त्यही भएर अब हामी चाहिँ यही वर्ष पनि हुनसक्छ अर्को वर्ष पनि हुनसक्छ हैन, तर गर्नु चाहिँ हामी गर्छौँ। त्यही अब यही वर्ष नै हाम्रो 84-85 अरब लगानी गरेपछि हाम्रो त क्यापिटल त यही वर्ष टाइट भइहाल्छ। अझ काउन्टर साइक्लिकल बफर आयो भने त फेरि पुग्दैन झन् हैन। त्यस कारणले गर्दाखेरि अब सप्लिमेन्ट्री क्यापिटल चाहिँ रेज गर्नुपर्ने छ।